नमस्कार। केही सातादेखि हामी नेपाली कविताका विविध पाटा, विविध अवयवहरूको बारेमा निरन्तर कुरा गर्दै आइरहेका छौँ। यसै क्रममा आज म कवितासँग गाँसिएका दुईटा अनिवार्य पाटाहरूको कुरा गर्न आएको छु। ती दुई पाटा हुन्, अथवा तत्त्व भनौँ, अथवा कविताका अवयवहरू भनौँ, ती हुन् बिम्ब अर्थात् इमेजरी र प्रतीक अर्थात् सिम्बल। हुन त यी सामान्य लाग्ने कुरा हुन् र धेरैले प्रयोग पनि गर्ने, कुराकानीहरूमा पनि आइरहने र धेरैले बुझेका कुरा हुन्। तर कहिलेकाहीँ यी साना साना कुराहरूको स्पष्टताले हाम्रो कविता बोध र हामीले कवितालाई दिने बुनोटलाई फरक पार्ने गर्दछ र त्यसमा पनि अझ स्पष्टता बढोस् भन्ने ध्येयले आज बिम्ब र प्रतीकको कुरा गर्ने चेष्टा गरेको हुँ। पहिले बिम्बको कुरा गरौँ। बिम्बको सामान्य शाब्दिक अर्थ हुन्छ इमेज अथवा फोटोग्राफ अथवा चित्र। यो सामान्य शाब्दिक अर्थ हो बिम्बको। तर जब हामी कविताको युनिभर्समा प्रवेश गर्छौँ, बिम्बले अलि व्यापक अर्थहरू ग्रहण गर्छ, बोक्छ। कविताको सन्दर्भमा बिम्ब भन्नाले कुनै एउटा फोटोग्राफ अथवा इमेज मात्रै बुझिँदैन, बिम्बले अरू धेरै अर्थहरू पनि बोक्छ। ती अर्थहरू बोक्नु अथवा बुझ्नुभन्दा अगाडि हामी अलिकति हाम्रो शरीर र स्वभावको कुरा गरौँ। जीवन र जगतलाई, विशेष गरी जगतलाई हाम्रो शरीरले कसरी बुझ्छ, कसरी स्पर्श गर्छ, कसरी देख्छ अथवा कसरी अनुभव गर्छ, त्यसमा हाम्रा यी ज्ञान इन्द्रियहरूको काम हुन्छ। जस्तो जगतलाई हामी देखेर बुझ्छौँ, देखेर बुझ्नु अर्थात् हाम्रो आँखाले एउटा दृश्य बिम्ब बनाउँछ, दृश्य भिजुअल इमेजरी बनाउँछ कि जगतलाई देखेर बुझ्नु। र हामीले कवितामा पनि केही कुरो देखाएर बुझाउन खोज्न सक्छौँ र हामीले कवितामा प्रयोग गरेका शब्दहरूले पाठकहरूको दिमागमा एउटा चित्र कोर्न सक्दछ भने यो दृश्य बिम्ब जसमा हाम्रा आँखा भनौँ न यिनै भौतिक आँखा अथवा हाम्रा मानसिक आँखा अथवा काल्पनिक आँखाहरू सक्रिय हुन्छन् भने त्यस्तो एउटा देखेर बुझ्ने एउटा बिम्ब हुन्छ संसारलाई बुझ्नलाई। यो एउटा धेरै महत्त्वपूर्ण बिम्ब हो। र अर्को बिम्ब चाहिँ सुनेर बुझ्ने हुन्छ, कसैको कर्कश ध्वनि, कसैको कारुणिक ध्वनि अथवा बम पड्केको, गोलीबारी गरेको कुरालाई हामीले बुझ्नु पऱ्यो भने हाम्रा कानहरू सक्रिय हुने गर्छन् र त्यो आवाजलाई, त्यो वास्तविक आवाज अथवा काल्पनिक आवाज जे होस् हाम्रा कानले ग्रहण गर्ने गर्दछ, त्यो अभ्यास हुन्छ भने कानले ग्रहण गरेको यो ध्वनिलाई पनि कवितामा चाहिँ इमेजै भनिन्छ। यो चाहिँ एक खालको के भनौँ, ध्वनिबिम्ब भनौँ न, ध्वनिबिम्ब, त्यो ध्वन्यात्मक बिम्ब हाम्रा कानहरूले ग्रहण गर्ने यो अर्को खालको बिम्ब हुन्छ। कहिलेकाहीँ हामी सुनेर संसारको बारेमा थाहा पाउँछौँ कि त्यो सुगन्धित छ कि दुर्गन्धित छ कि, भनौँ न कुनै फुलको बासनाको कुरा भयो अथवा कुनै दुर्गन्धित पदार्थको बासनाको कुरा भयो, गन्धको, त्यो तपाईँहरूले भनिरहँदा त्यो हाम्रो यो भौतिक नाक अथवा मानसिक नाक जे होस् त्यो सक्रिय भएर आउँछ र त्यसले हामीलाई त्यो चिजको बोध गराउँछ, ग्रहण गराउँछ। अर्को हुन्छ हाम्रो शरीर, विशेष गरी छाला भनौँ न, यो स्पर्श शक्ति जो मान्छेको छालामा हुन्छ त्यो छालाले ग्रहण गरेर बुझ्ने, जस्तो चिसो अथवा तातो, उष्ण छ, उम्लिएको छ, भनौँ न यस्तो यस्तो चिजहरूलाई, यस्तो संवेदनालाई ग्रहण गर्ने जो छालाको प्रयोग गरिन्छ, त्यस्तो खालको इमेजहरू पनि हुन्छ ट्याक्टाइल, त्यो पनि एउटा इमेजै भनिन्छ कविताको हकमा। र केही चाहिँ जस्तो त्यसको स्वादहरूबाट हामीले संसारलाई बुझ्छौँ, यसो चाटेर बुझ्ने, भनौँ न तितो छ कि पिरो छ कि अमिलो छ कि होइन कस्तो छ भनेर, त्यसरी हामीले चाखको अथवा जिब्रोको, भौतिक जिब्रो अथवा मानसिक जिब्रोको प्रयोगबाट पनि त्यसलाई चाहिँ ग्रहण गरिरहेका हुन्छ। माने इमेजरीले कवितामा हामीले कविताको माध्यमबाट पाठकको आँखामा प्रस्तुत गर्न खोजेको बिम्ब, नाकमा प्रस्तुत गर्न खोजेको बिम्ब, कानमा प्रस्तुत गर्न खोजेको ध्वनि बिम्ब अथवा चिसो तातो आदि इत्यादि सेन्सेसन हुन्छ नि शरीरको माध्यमबाट सम्प्रेषण गर्न खोजेको अथवा टेस्टको माध्यमबाट सम्प्रेषण गर्न खोजेको त्यो त्यो सेन्सेसन, त्यो भावना, त्यो संवेदनालाई कवितामा बिम्ब भनिएको हो। त्यसैले बिम्ब चाहिँ प्रयोग गर्ने भन्दा पनि क्रिएट गर्ने कुरा हो। जस्तो मैले संयोजन गरेका शब्दहरूले पाठकहरूको दिमागमा त्यो बिम्ब चाहिँ क्रिएट गरौँ कि गरेन, त्यो बिम्ब स्थापित गरौँ कि गरेन र कतिको शक्तिशाली हिसाबले त्यो बिम्बलाई प्रस्तुत गरेको छ भन्ने कुरामा कविताको भाव सम्प्रेषणको क्षमता त्यसमा निहित हुन्छ। कहिलेकाहीँ हामीले बनाएको बिम्ब त्यति सटीक बसेन भने त्यो बिम्बले केरी गर्न अपेक्षित भावलाई पाठकको दिमागमा स्थापित गर्न सक्दैन। भनौँ न जाडोमा कामदै गरेको एउटा बालकको तपाईँले बिम्ब बनाउनुभयो भने एकैचोटि
भनौँ न भिजुअल इमेज आँखाले देख्ने दृश्य बिम्ब पनि आएको छ र त्यो जाडोले कठ्याङ्ग्रेको त्यो एउटा त्यो शरीरले फिल गर्ने त्यो चिसो भनौँ न एउटा स्पर्श बिम्ब पनि एकैचोटि प्रयोग गरिएको छ तर यसलाई स्पष्टत प्रयोग गरिएन भने त्यो कविताले बोक्न अपेक्षित भावलाई बोक्दैन र पाठकहरूको मस्तिष्कमा त्यो त्यति शक्तिशाली तरिकाले स्थापित हुन सक्दैन त्यसैले हामीले बिम्बहरूलाई कवितामा निर्माण गर्न खोज्दा हामीले शब्दहरूको प्रयोगद्वारा शब्दको चयन र शब्दको विन्यासद्वारा बिम्बलाई क्रिएट गर्ने कोसिस गरिरहँदा हामीले त्यो बिम्ब प्रस्तुत गरिसकेपछि त्यसले क्रिएट गर्न अपेक्षित भावलाई क्रिएट गरेको छ कि छैन भन्ने कुरालाई एकदमै हामीले सचेत भएर हेर्नुपर्ने हुन्छ र कहिलेकाहीँ आफैलाई आफैले पढ्दा भनौँ न त्यो चिसोपन त्यो तातोपन त्यो उष्णता फिल आफैलाई भएन भने बिम्ब बिम्बको प्रयोगको लागि प्रयोग गरेका शब्दहरू फेर्न पनि हुनसक्छ अथवा भनौँ न कसैको चिच्चाहटको आवाज रोदनको करुण क्रन्दनको कुराहरू सम्प्रेषण गर्नु छ तर शब्दको चयनले त्यो बोकेन भने आफूले आफैले प्रस्तुत गरेका शब्दहरूलाई खेलेर फेरि तिनीहरूलाई फेरेर तिनीहरूले बोकिल्याएको भावलाई आफूले फिल गरेर चाहिँ फेरि कवितालाई पुनर्लेखन गर्नुपर्ने हुन सक्दछ संसारका प्राय प्राय सबै कविताहरूले कुनै न कुनै प्रकारको इमेजरीहरू बोकेका हुन्छन् सबभन्दा कमन इमेजरी भनेको चाहिँ भिजुअल इमेज हो त्यो दृश्य बिम्ब हो त्यस्तै ध्वनि बिम्बहरू हुन्छन् स्पर्श बिम्बहरू हुन्छन् र यो टेस्टको बिम्बहरू गस्टेटरी इमेज भनिन्छ अङ्ग्रेजीमा यस्ता इमेजहरू हुन्छन् र मैले इमेजको बारेमा सामान्य कुराहरू तपाईँहरूलाई सुनाएँ तपाईँलाई स्पष्ट भयो होला र यी थोरै कुराहरूको भनौँ न यिनीहरूको चाहिँ भावमा टेकेर तपाईँहरूले बिम्बको अधिक अधिक अध्ययन गर्नुहोला र बिम्बलाई बलियो तरिकाले आफ्नो कवितामा प्रयोग गर्नुहोला अब म अलिकति प्रतीकको कुरा गर्छु कहिलेकाहीँ बिम्ब र प्रतीकको बारेमा पनि कन्फ्युजन भएको पाइन्छ अथवा कतिपय समालोचकहरूले बिम्ब नै प्रतीक हो अथवा प्रतीक नै बिम्ब हो भनिएको पनि सुनेको छु तर त्यो कुरा चाहिँ त्यस्तो होइन यसलाई अलिकति स्पष्टत बुझ्नु जरुरी छ प्रतीक भनेको चाहिँ सिम्बोल हो सिम्बोल भनेको चाहिँ तपाईँले कवितामा अथवा कुनै पनि आलेखमा प्रयोग गरेको एउटा वस्तुले अर्को केही चिज जनाउँछ भने त्यो प्रतीक हुन्छ जस्तो सेता परेवाको अर्थ शान्ति भन्ने बुझिन्छ भने सेता परेवा तपाईँले प्रयोग गरेको प्रतीक हो त्यसको अर्थ चाहिँ त्यसको प्रतीकात्मक अर्थ चाहिँ के हुने हो त भन्दा शान्ति पनि हुने हो हामी सेतो हात्ती यो सरकार त सेतै हात्ती हो भन्ने गरेका छन् मान्छेहरू त सेतो हात्ती भनेको काम चाहिँ नलाग्ने तर पालिरहनु पर्ने त्यो बिम्ब हो र कहिलेकाहीँ क्याक्टस भनेर प्रयोग गरिन्छ अङ्ग्रेजी भाषामा त्यो क्याक्टस त एउटा भनौँ न मरुस्थलको मरुभूमिको रेगिस्तानको कर्कशताको प्रतीकको रूपमा प्रयोग गरिन्छ भने एउटा वस्तु जसलाई अर्कै अर्थमा प्रयोग गरिन्छ भने त्यसले एउटा प्रतीकको रूप धारण गर्दछ र प्रतीकको चाहिँ के हुन्छ भने एउटा कुरा हामीले बुझ्नुपर्ने एउटा चिज हाम्रो समुदाय र सम्प्रदायमा प्रतीकको रूपमा स्वीकृत छ भने अर्को संस्कृति अथवा सम्प्रदायमा त्यो त्यही प्रतीकको रूपमा स्वीकृत हुन्छ भन्ने चाहिँ हुँदैन फेरि त्यसले गर्दाखेरि कविहरूले कुन भूगोलको लागि कुन सभ्यताको लागि अथवा कुन पाठकहरूको लागि त्यो प्रतीकको प्रयोग गरेका छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ कहिलेकाहीँ अनुवादकहरूले भनौँ न नेपाली भाषा साहित्यमा प्रयोग गरिएको प्रतीकलाई अङ्ग्रेजी भाषा साहित्यमा लाँदाखेरि कहिलेकाहीँ प्रतीकै चेन्ज गर्नुपर्ने पनि हुनसक्छ किनकि यहाँ चाहिँ भनौँ न यहाँ समरसताको प्रतीक केही छ भने त्यो चाहिँ इङ्ल्यान्डमा गएर विभाजनको प्रतीक पनि बुझिदिन सक्छ किनकि प्रतीकलाई चाहिँ त्यसको अर्थ दिने भनेको चाहिँ त्यो परिवेश समाज अथवा संस्कृति हुन्छ हेर्नुहोस् ढुङ्गो आफैमा ढुङ्गो हो तर त्यही ढुङ्गो चाहिँ भनौँ न शालिग्रामको रूपमा हामीले ग्रहण गरिरहँदा त्यो प्रतीकात्मक अर्थ त्यसको अर्कै हुन्छ भने सामान्यहरू चाहिँ ढुङ्गो त अनि सिलौटो लोहोरोको ढुङ्गो पनि हुन सक्दछ अथवा सामान्य ढुङ्गो पनि हुन सक्छ त्यही ढुङ्गो त्यही चिज स्टोन भनेर ट्रान्सफर गरिरहँदा त्यसले त्यो प्रतीकात्मक अर्थ बुझ्छै भन्ने पनि हुँदैन यसमा कवि समालोचक अथवा अनुवादक अथवा कविताको व्याख्याताहरू त्यसमा बढी संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्दछ र अर्को कुरा चाहिँ किनकि कविता त वक्र भाषा बोल्दछ वक्रोक्ति कविताको भाषा हो सोझो नभनेर कविताले बाङ्गो कुरा गर्छ एउटा अर्थ नलागेर दसौँ अर्थ लगाउने ल्याकत कविताले राख्दछ भने कविहरूले प्रतीकको प्रयोग धेरै नै गर्ने गरेका हुन्छन् र कवितालाई सुन्दर बनाउने एउटा चिज प्रतीक पनि हो त्यसले गर्दाखेरि प्रतीक चाहिँ के रहेछ भन्दाखेरि एउटा वस्तु पनि हुनसक्छ एउटा चिज एउटा माटो अथवा ढुङ्गो अथवा केही पनि चिज जसले
यो भनिरहँदा अर्को अर्थ बोक्दछ, त्यसले एउटा सांस्कृतिक अर्थ ग्रहण गर्दछ, अथवा कहिलेकाहीँ त्यो बहुअर्थी भएर जान्छ, एउटै चीज विविधताको प्रतीक पनि हुन सक्दछ भने त्यो चीज प्रतीक हो र प्रतीकलाई प्रयोग गर्दाखेरि दुई तीनवटा कुरा कविहरूले ध्यान दिनुपर्ने हुन्छ। एउटा सबैले त्यही मात्रै प्रयोग गर्दै गरेको प्रतीकलाई धेरै प्रयोग गरियो भने क्लिच्से, त्यो प्रति अति प्रयोगबाट क्लिच्से भएको प्रतीकहरू त्यति कवितामा मजा आउँदैन। त्यसैले फ्रेस फ्रेस प्रतीकहरू खोज्नु पनि कविहरूको लागि वाञ्छनीय छ। अर्को कुरा चाहिँ प्रतीकलाई प्रयोग गर्दाखेरि एउटा कवि चाहिँ त्यो भूगोल, त्यो संस्कृति, त्यो सभ्यता र परम्पराबाट दीक्षित हुनु जरुरी छ। त्यो दीक्षा अलिकति कम भयो, त्यो सूझबुझ र अनुभवको कमी भयो भने अथवा अध्ययनको कमी भयो भने त्यो प्रतीकले हामीले इन्टेन्ड गरेको अर्थ नबुझाउन पनि सक्छ र यो भइदियो भने त्यो प्रतीकको द होल एडिफिस विल बी डिफिटेड। भनेको त्यो प्रतीकले यो काम गरोस् भनेर हामीले अपेक्षा राखेको चिज प्रतीकले नगर्न पनि सक्छ र त्यो कविता दुर्घटित हुन पनि सक्छ। त्यसैले साथीहरू, मैले बिम्ब र प्रतीकको बारेमा सामान्य कुराहरू तपाईँलाई जानकारी गराएँ। यी सामान्य कुराहरूलाई तपाईँले एउटा आधार बनाएर यसको अध्ययन र यसमाथिको चिन्तन अगाडि बढाउनु भयो भने तपाईँले इमेजको बारेमा, सिम्बलको बारेमा थप कुरा थाहा पाउनुहुनेछ र यसले तपाईँको कवितालाई समृद्ध बनाउनलाई जरुर चाहिँ कुनै न कुनै हिसाबको मद्दत गर्नेछ भन्ने मेरो विश्वास छ। आजलाई यति नै कुरा राखेँ। धन्यवाद। नमस्कार।